नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 1200 नाग्यो। आज मात्रै 170 जना थपिए। मृत्यु हुनेको संख्या 6 पुग्यो। तेस्रो मुलुकमा रहेका नेपालीलाई स्वदेश फर्काउने सरकारको निर्णय, प्राथमिकताको आधारमा ल्याउने तयारी। कोरोनाबाट थलिएको अर्थतन्त्र सुधार्न सरकारले ल्यायो 60 अर्बको प्याकेज। विद्युतीय सवारी साधनको मूल्य दोब्बरले बढ्ने। कोरोना संक्रमणका कारण सगरमाथा दिवस रौनकहीन। आरोहणको सिजनमा समेत पर्वतारोहण क्षेत्र सुनसान। र कोरोना भाइरसका कारण विश्वभर 3,35,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 59,35,000 नाग्यो। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। भारतबाट आउने क्रममा बाटोमै अर्घा खाँचेका 25 वर्षीय पुरुषको मृत्यु भएको हो। गत जेठ 10 गते भारतबाट आएका ती पुरुषको नमुना सङ्कलन गर्दा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। यससँगै मृत्युको संख्या 6 पुगेको हो। अर्घा खाँचेको भूमिका स्था नगरपालिकाका 35 वर्षीय पुरुषको हिजो आएको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ देखिएको हो। 9वटा जिल्लामा 433 जना र कर्णाली प्रदेशका 3 जिल्लामा 47 जना संक्रमितको संख्या रहेको छ हालसम्म। त्यसैगरी सुदूरपश्चिमको 7 जिल्लामा 21 जना कुल संक्रमित हुनुहुन्छ। यसअनुसार 1212 जना कुल संक्रमितको संख्या छ। आजसम्म 206 जना उपचारपछि निको भएर घर फर्किएका छन्। शुक्रबार नेपालमा 170 जना कोरोना संक्रमित थपिएका छन्। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 3238 गरी अहिलेसम्म 64154 जनाको नमुना परीक्षण भएको छ। यस्तै आरडीटी परीक्षण 1,05,478 नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा आरडीटी विधिबाट 3,444 जनाको नमुना परीक्षण गरिएको छ। सरकारले तेस्रो मुलुकमा रहेका नेपाली नागरिकलाई प्राथमिकताको आधारमा स्वदेश फर्काउने निर्णय गरेको छ। आज बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले आम माफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिसामा गएका तर आफन्तको मृत्यु भएका कारण काजक्रिया गर्न आउनुपर्ने अवस्थाका व्यक्तिलाई फर्काउने निर्णय गरेको बताउनु भएको छ। यस्तै श्रम करार अवधि सकेर रोजगारी गुमाएका, कोरोना बाहेक स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ रहेका, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई स्वदेश फर्काउने उहाँको भनाइ छ। बैठकमा खास गरी यो कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहनुभएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 नेपाल सरकारको अस्ति भर्खरै बसेको मन्त्री परिषदको बैठक 12 गतेको बैठकबाट भएको निर्णय, त्यो निर्णयबाट स्वीकृत भएको यो आदेशलाई कार्यान्वयन गर्ने क्रममा शीघ्र यसलाई कार्यान्वयनमा ल्याउने क्रममा एउटा कार्ययोजना तयार भएको छ। स्वदेश फर्किनको लागि सरकारी सेवामा रही तालिम वा अध्ययनको लागि विदेशमा रहेका नागरिकले सम्बन्धित देशको दूतावासमा आफ्नो विवरण टिपाउनु पर्नेछ। सम्पूर्ण देशबाट विवरण प्राप्त भएपछि सरकारले उनीहरूको उद्धार गर्नेछ। अब बाँकी समाचार।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सीमा समस्याको समाधानका लागि प्रयत्न गरिरहेको तर ठोस मिति तय भइ नसकेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा मन्त्री ग्यावालीले भारतसँग औपचारिक वार्ताको मिति र मोडालिटी तय भइ नसकेको बताउनु भएको हो। उहाँले सरकार मिति र मोडालिटीको पर्खाइमा रहेको समेत बताउनु भयो। के गर्न खोजिरहेको छ, मिलिटरी सल्युसन हो कि डिप्लोमेटिक, यो त प्रश्न उठ्नुपर्ने विषय नै हो जस्तो लाग्दैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, मैले बोलेको छु, यावत कुराहरू बोलिरहेका छौँ, यसलाई पब्लिक खपतको निम्ति बोल्नु हुँदैन जस्तो लाग्छ। नेपालको नीतिको बारेमा कोही पनि हामीमा द्वैवेदा छ जस्तो मलाई लाग्दैन। त्यसबाट म यति मात्रै स्पष्ट गर्न चाहन्छु, हामी त हर बखत वार्ताबाटै समस्या समाधानका लागि चाहिँ प्रयत्नहरू गरिरहेका छौँ। ग्यावालीले सरकार वार्ताबाटै समस्या समाधान गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको समेत बताउनु भयो। उहाँले सिङ्गो देश एकबद्ध भएको अवस्थामा सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन दृढताका साथ काम गरिराखेको भन्दै शङ्का नगर्न आग्रह गर्नुभयो। सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुराको अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि असन्तुष्ट देखिएको भारत वार्ताका लागि सकारात्मक देखिएको छ। भारतीय विदेश मन्त्रालयले रचनात्मक प्रयासबाट हल गर्ने प्रतिक्रिया दिएपछि विवाद सुल्झिने झिनो आशा बढेको हो। एक रिपोर्ट। पछिल्लो समय नेपालको अतिक्रमित भूमिलाई लिएर दुई देशबीचको सम्बन्धमा चिसोपना आइरहँदा भारतीय पक्षले भने वार्ताको प्रस्ताव गरेको छ। भारतीय सञ्चार माध्यमले अतिक्रमित भूमिको विषयलाई लिएर अनावश्यक प्रचारबाजी गरिरहेका बेला विदेश मन्त्रालय भने सीमा विवाद सुल्झाउन सकारात्मक देखिएको हो। मन्त्रालयको नियमित भर्चुअल पत्रकार सम्मेलनमा भारतले छिमेकीहरूसँगको पारस्परिक सम्बन्ध, सौहार्दता र विश्वासको वातावरण आवश्यक हुने प्रतिक्रिया दिएको हो। We are open. India is open to engaging with all its neighbors on the basis of mutual sensitivity and mutual respect in an environment of trust and confidence. This is a continuous process and it requires constructive and positive efforts. सीमाको विषयमा नेपालसँग मात्र होइन, चीन र पाकिस्तान लगायतका मुलुकसँग पनि भारतको मनमुटाव बढिरहेकै छ। सबै छिमेकी मुलुकसँग सम्बन्ध चिसिँदा अन्तर्राष्ट्रिय स्तरमै आलोचना र असहयोग हुने देखिएपछि भारतले यस्तो रणनीति चालेको टिप्पणी पनि भइरहेको छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतीय सञ्चार माध्यमसँगको अन्तर्वार्तामा नेपालले पटक पटक आग्रह गर्दा पनि भारत वार्ताका लागि तयार नभएको भन्दै आपसी मित्रता कस्तो रहला भन्ने प्रश्न उठाएका थिए। सोही विषयलाई समेत मध्यनजर गर्दै भारतीय विदेश मन्त्रालयले यो विषयलाई नजिकबाट नियालिरहेको प्रतिक्रिया दिएको अनुमान गर्न सकिन्छ। India attaches great importance to our deep-rooted historical, cultural and friendly relations with Nepal, and in recent years these relations have seen an upward trajectory. This is visible, this is evident from expansion and diversification of our bilateral cooperation. There is also increased GOI assistance for development and connectivity projects. नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउन भन्दै सरकारले नयाँ नक्सा जारी गरी निशाना छाप सच्याउन संविधान संशोधन गर्ने निर्णय समेत गरिसकेको छ। तर नेपालले जारी गरेको नक्सा अस्वीकार गरेको भारत एकाएक रचनात्मक ढंगबाट समस्या समाधान गर्न तयार देखिएपछि सीमा विवाद हल हुने झिनो आशा पनि थपिएको छ। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। कोभिड-19 का कारण प्रभाव परेको अर्थतन्त्र उकास्न सरकारले 60 अर्ब रुपियाँको राहत प्याकेज ल्याएको छ। बजेटपछि आज पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विभिन्न माध्यमबाट जाने राहत प्याकेजमा 55 देखि रकम विनियोजन गरिएको बताउनु भएको हो। उहाँले ब्याज अनुदानमा मात्रै करिब 20 अर्ब रुपियाँ राहत जाने बताउनु भयो। अब सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट त मैले अघि भनिहालेँ, त्यो अत्यन्त ठुलो अनुपातमा त्यो जाँदा र राष्ट्र ब्याङ्कबाट लघु वित्त लगायतका अरू कार्यक्रमहरूबाट जाँदाखेरि 7-8 लाख रोजगारी घटीमा सिर्जना गर्नुपर्छ र रोजगारी सिर्जना गर्नु अहिलेको बजेटको पहिलो दायित्व हो।
यस्तै पत्रकार सम्मेलनमा अर्थमन्त्री खतिवडाले पेट्रोलियम सवारी साधनभन्दा महँगा विद्युतीय सवारी साधन आयात हुन थालेपछि कर बढाएको बताउनु भएको छ। सरकारले बजेट मार्फत इलेक्ट्रिक गाडीमा 80% भन्सार लगाएको छ भने गाडीको क्षमता अनुसार 40देखि 80%सम्म अन्त शुल्क लगाएको छ। सरकारले कर बढाएपछि विद्युतीय सवारी साधनको मूल्य बढेर अब दोब्बर पुग्ने भएको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेट समग्रमा राम्रो देखिए पनि प्राथमिकताका विषय भने बजेटमा नसमेटेको विश्लेषण भइरहेको छ। विपदका समयमा समेत बजेटले अघिल्लो वर्षकै परम्परालाई निरन्तरता दिएको भन्दै विज्ञले आलोचना गरेका हुन्। एक रिपोर्ट। विज्ञहरूले संघीय संसदमा पेश भएको आर्थिक वर्ष 2077-78 को बजेटले प्राथमिकताका विषय समेट्न नसकेको बताएका छन्। खान नपाउने वर्ग, विदेशबाट फर्किने नेपाली र खाद्यान्न संकटलाई मध्यनजर गर्दै प्राथमिकताका क्षेत्र बजेटले निर्धारण गर्न नसकेको उनीहरूको बुझाइ छ। साथै प्रदेश र स्थानीय तहलाई सम्पूर्ण अधिकार सुम्पिएर संघले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा संघले अधिकार कब्जा गरिरहेको विज्ञ दाबी छ। अहिले पनि बजेटमा के आयो भन्दाखेरि बजेटले तपाईको चाहिँ नि मतलब सहकार्य गर्ने भनेर चाहिँ भन्यो गाउँपालिका र नगरपालिकासँग वा स्थानीय तहसँग मतलब यो चाहिँ प्रदेश सरकारसँग पनि गर्ने भनेर भन्यो हैन। तर तपाईँ अधिकार जति जम्मै यहाँ माथि राख्यो हैन। पैसाको अधिकार, डिसिजन गर्ने अधिकार, औषधि किन्ने अधिकार, तपाईको डाक्टर खटाउने अधिकार, जम्मै अधिकार माथि राखेपछि उसले काम समन्वय मात्रै गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि बजेट यसपालि तपाईँको चाहिँ पुरानो परम्परा पुरानो ढाँचामा राम्रै आयो हो। तर अहिलेको एकदमै ठुलो यो जुन आवश्यकता छ, अप्ठ्यारो छ, यो अप्ठ्यारोको बेलामा त्यो त्यत्रो बजेट आउनु पर्थेन भन्ने। कोरोना संक्रमणलाई मध्यनजर गरी स्वास्थ्य क्षेत्रमा बजेट थप भए पनि अहिलेको प्राथमिकता भने गौण देखिएको विज्ञहरू बताउँछन्। बजेटले विशेष गरी खाद्यान्नको भण्डार, अनिकालको पूर्व तयारी, सहकारीको व्यवस्थापन, युवाहरूलाई रोजगारीको व्यवस्थापन, विदेशबाट फर्किएकाहरूको स्वास्थ्योपचार लगायतका विषयलाई प्राथमिकतामा राख्न नसकेको उनीहरूको भनाइ छ। तर केही विज्ञले भने बजेटले समग्र क्षेत्र समेटेको भन्दै प्रशंसा गरेका छन्। तर यो बजेटले वास्तवमा अहिलेको जुन किसिमको समस्या मुलुकले भोगिरहेको छ त्यो समस्यालाई समाधान गर्ने र त्यो समस्याले मानिसको जीवनमा पार्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने दृष्टिकोणले काम गरे कि गरेन भनेर मूल्याङ्कन गर्न बस्ने हो भने त्यो पनि भेटिन्छ। यसका केही कमी छन्। सम्पूर्ण मन्त्रालय र विभागलाई काम दिने हिसाबले आएको बजेटले कोरोना संक्रमणले ल्याएको संकटलाई प्राथमिकतामा राख्न नसकेको विश्लेषण गरिएको छ। तर सरकार र केही विज्ञले भने बजेट जनमुखी र प्रभावकारी भएको दावी गरेका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। संविधानले नै जातीय छुवाछुतलाई अपराध माने पनि समाजमा विभेद कायमै छ। गत शनिबार रुकुम पश्चिमका नवराज विकको ज्यान गएपछि यो विषय झनै चुलिएको छ। त्यो घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने आवाज उठिरहेको छ। एक रिपोर्ट। गत शनिबार अन्तर्जातीय प्रेम सम्बन्धमा रहेका रुकुम चौरजहारीका नवराज विकको मृत्यु भएपछि अधिकार कर्मीदेखि सामाजिक सञ्जालमा समेत तीव्र विरोध भएको छ। संविधानले नै छुवाछुत र जातीय विभेदलाई वर्जित गरिरहेका सन्दर्भमा जातको आधारमा कोही व्यक्तिको हत्या गरिनु निन्दनीय कार्य भएको भन्दै सर्वत्र विरोध भएको हो। घटना निन्दनीय भएको भन्दै उक्त घटनाको यथार्थ छानबिन गरी कडाभन्दा कडा कारबाही गरिने जनप्रतिनिधिहरूको भनाइ छ। केही मुठीभर व्यक्तिहरूको उकसावटमा लाएर जुन घटना घटाइयो त्यो घटना चाहिँ हृदय विदारक छ। सुनेर सबैलाई घोत्ने र सबैको पीडाको विषयवस्तु हो यो अहिले। त्यसको कारणले यस घटनाप्रति पोखरा महानगरपालिका त्यति मात्र नभइकन हरेक कास्की जिल्ला यसको चाहिँ घोर निर्धार छ र सरकारले अहिले आयोग पनि बनाएको छ।
त्यसो त अधिकार कर्मीहरूले पनि दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। अन्तर्जातीय विवाहको विषयलाई लिएर मानिसको हत्या गर्नु निन्दनीय र अपराधको पराकाष्ठ भएको अधिकार कर्मीको निष्कर्ष छ। संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक, समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, जातीय तथा सामाजिक छुवाछुत तथा भेदभाव र सबै किसिमका जातीय भेदभावलाई अस्वीकार गरेका समयमा यस्तो घटना आततायी भएको धेरैको टिप्पणी छ। यस घटनालाई लुकाउन खोजेको भन्दै सत्तापक्ष र प्रतिपक्षी सांसदहरू बीच चर्काचर्की समेत भएको थियो। सरलाई थाहा भइसक्यो फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जाहेरी आउनुपर्ने हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरै भन्दा थोरै मान्छेलाई थुनेर त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौधारी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। मुलुकमा समानुपातिक समावेशिता र न्याय सहितको संविधान जारी भएर समयले ठूलो फड्को मारिसक्दा समेत अन्तर्जातीय विवाहलाई लिएर हत्या नै हुनु अत्यन्तै निन्दनीय भएको टिप्पणी भइरहेको छ, जसले गर्दा नेपाली समाजको चेतना स्तरमा समेत प्रश्न चिन्ह खडा भएको छ। नियोजित रूपमा भएका यस्ता घटनाप्रति सरकारको कदम अपराधमा संलग्न उप कानुनी बाटोबाटै कठोर हुनु जरुरी छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। अब बाँकी समाचार। आज मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवस। तर कोरोना महामारीका कारण यो वर्ष सगरमाथा दिवसमा औपचारिक कार्यक्रम त भएन। आरोहणको सिजनमा सगरमाथा क्षेत्र समेत सुनसान बनेको देखियो। एक रिपोर्ट। गएको 13 वर्षदेखि हरेक वर्षको मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइदै आएको छ। पहिलो पटक तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथामा पाइला टेकेको दिन सन् 1953 मे 20मा हो। त्यसो त यही दिनलाई सगरमाथा दिवसको रूपमा मनाउन थालिएको हो। यसअघि दिवसको दिन विश्वभर भव्य रूपमा कार्यक्रमको आयोजना गरिँदै आएको थियो। तर यस वर्ष पर्वतारोहीका लागि निकै खल्लो वर्ष भयो। दिवस पनि नमिठो बन्यो। वर्ष म ठ्याक्कै एभरेस्ट डेमा चाहिँ म काठमाडौँ नै आइपुगेको थिएँ, किनभने म चाहिँ यो सगरमाथा मापनको गाइड गरेको थिएँ। त्यो बेलामा सबै साथीहरूसँग चाहिँ मैले सगरमाथा डे, इन्टरनेसनल सगरमाथा दिवस चाहिँ मैले काठमाडौँमै मनाएको थिएँ। विभिन्न प्रोग्रामहरू गरेर चाहिँ र्याली गरेर चाहिँ मनाउने मौका पाएको थियो। र यसपालि त अब यस्तै हो, सबैजना अब बाहिर निस्किने पनि खासै त्यति छैन, कन्डिसन छैन। त्यसले पनि एक त हो अलिकति अब यो समयमा भन्नु गाह्रै छ। मे 29 भनेको सगरमाथा आरोहणको यो मौसमको अन्तिम समय हो। सफल आरोहण गरेर फर्किएकाहरू दिवसको समयमा निकै खुसियाली साटासाट गर्दथे। तर यस पटक आरोहणको तयारीमा रहेकालाई नरमाइलो लाग्यो भने पथ प्रदर्शक भरियादेखि नेपाल सरकारलाई समेत आर्थिक रूपमा ठूलो नोक्सान भयो। औपचारिक कार्यक्रम आयोजना गर्न नसके पनि सरकारले अनौपचारिक अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेको छ। सो क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आगामी वर्ष पर्यटन क्षेत्रको पुनरुत्थानका लागि राहत र सहुलियतका प्याकेजहरू ल्याउने बताए। हाम्रो देशको अर्थतन्त्रको आकार, हाम्रो चाहिँ बाध्यताहरू र हामीलाई पुगेको क्षति, त्यसको तुलनामा नै हामीले राहत र उद्धारका प्याकेजहरू अगाडि सार्न सक्ने हो। त्यसमा व्यवसायी साथीहरूको हितमा, पर्यटन क्षेत्रमा काम गरेका श्रमिक र मजदुरहरूको हितमा नेपाल सरकारले जुन सहुलियतका र अन्य कतिपय प्याकेजहरू घोषणा गरेको छ र यसले तत्कालै राहत त दिने नै छ। सन् 2008 यता अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ। त्यस यता 2070 वैशाख 5 गते सगरमाथामा खुम्बु आइसफलमा भएको हिम पहिरोमा परि 14 जना शेर्पा गाइडले ज्यान गुमाए। त्यसबाहेक अरू 4 जना अझै बेपत्ता छन्। त्यस वर्ष सगरमाथा आरोहण हुन सकेन, जसलाई पर्वतारोहीहरूले हिमाल आरोहणको कालो दिनका रूपमा लिने गर्दछन्। त्यसपछि 2072 वैशाख 12 मा भूकम्पका कारण आरोहण हुन सकेन। यस वर्ष त आरोहणको योजना गर्भावस्थामै तुहियो। यद्यपि कतिपय प्रकृति प्रेमीहरूले यस वर्ष हिमालहरूलाई आराम मिलेको समेत बताएका छन्।
गत बुधबार अस्पतालमै 2 चिकित्सकमाथि कुटपिट भएको घटनापछि नेपाल मेडिकल कलेज जोरपाटीमा कार्यरत चिकित्सक आन्दोलित भएका छन्। सो घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन अस्पताल प्रशासनले सहयोग गर्नुपर्नेमा उल्टै उजुरी नदिन दबाब दिएको र सीसीटीभी फुटेज समेत मेटाएको भन्दै चिकित्सक आन्दोलित भएका हुन्। एक रिपोर्ट। गत बुधबार नेपाल मेडिकल कलेज अस्पतालमा कार्यरत चिकित्सकलाई बिरामीका आफन्तले अपशब्द बोल्दै कुटपिट गरेका थिए। इमानदारीपूर्वक उपचार गर्दा गर्दै बिरामीको ज्यान गएपछि उनको आफन्तले चिकित्सकमाथि हातपात गरेका थिए। तर कुटपिट गर्ने व्यक्तिलाई प्रशासन र प्रहरीले कारबाही नगरेको भन्दै चिकित्सकहरू नै आन्दोलित बनेका हुन्। उनीहरूले आकस्मिक र फिभर क्लिनिक बाहेकका स्वास्थ्य सेवा बन्द गरेका छन्। आवश्यक चिकित्सक, मेडिकल अफिसर र प्रशिक्षार्थी चिकित्सकहरूले सीसीटीभीमा कैद भएको चिकित्सक कुटिएको भिडियो डिलिट गरिदिएको भन्दै अस्पताल प्रशासनको विरोधमा उत्रिएका हुन्। प्रशासनले आफ्नो अस्पतालमा कार्यरत चिकित्सकको सुरक्षा गर्नु त परको कुरा, उल्टै चिकित्सकलाई कुटपिट गर्ने विरुद्ध उजुरी नदिन भन्दै धम्की दिएको चिकित्सकहरूले आरोप लगाएका छन्। एभिडेन्स पनि मिटाएर उल्टै हामीलाई चाहिँ डराउने धम्काउने प्रयास गर्नु भनेको चाहिँ कतिको चाहिँ उचित हो हैन। अब बारम्बार कुरा राख्दाखेरि पनि उहाँहरूले खासै रेस्पोन्स दिनु भएको छैन हैन। एउटा कुरा हिजो हामी पुलिसमा एफआइआर दर्ज गर्न गयौँ, त्यो पनि दर्ज भएको थिएन। अनेक ठाउँबाट दबाब दिइसकेपछि आज बिहान बल्ल चाहिँ हामीले दर्ता गरेको पायौँ हैन। अब कलेजसँग कुरा गर्दाखेरि पनि त्यो रेस्पोन्स राम्रोसँग आइरहेको छैन। यो डाक्टरमाथि हातपात भएपछि त्यो त दण्डनीय अपराध हो नि। अब यस्तो अपराधहरू बारम्बार भइरहेका छन् विगतको रूपमा। हिजो आज भोलि पनि हुन्छन्, पर्सि पनि हुन्छन्। अब जबसम्म चाहिँ दण्डहीनताको अन्त्य हुँदैन तबसम्म चाहिँ यो पनि अन्त्य हुन गाह्रो छ। अस्पताल प्रशासनले कुटपिट गर्ने स्थानीयसँग मिलेर आफूहरूलाई थप पीडित बनाएको चिकित्सकहरूको दुखेसो छ। कोरोना महामारीमा आफूहरू आवश्यक सुरक्षा साधन बिना 24 घण्टा बिरामीको सेवामा खटिँदा समेत कुटपिट हुने अवस्था आएको भन्दै सुरक्षाको प्रत्याभूति गर्नुपर्ने चिकित्सकहरूको माग छ। सीसीटीभी फुटेज मेट्ने व्यक्ति पत्ता नलगाएमा यस सीसीटीभीसँग सम्बन्धित जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले राजीनामा दिनु पर्यो। अर्को भनेको हाम्रो जहिलेको पनि माग एउटै छ, जेल विदाउट बेल हाम्रो माग पुरा गरिदिनु पर्यो। अर्को चाहिँ हामीलाई विभिन्न ठाउँबाट विभिन्न मान्छेहरूले धम्कीहरू दिइरहेका छन्। ती धम्कीहरू आइरहेको हुँदा हाम्रो सुरक्षाको प्रत्याभूति हामीलाई गराइदिनु पर्यो। चिकित्सकको आन्दोलनका कारण अस्पतालमा बहिरङ्ग सेवा ठप्प भएको छ। कोरोना महामारीको समयमा पहिलो पंक्तिमा रहेर काम गर्नुपर्ने चिकित्सकहरूलाई पीडितमाथि थप पीडित बनाउने क्रियाकलाप गरिनुहुन्न। क्यामेरा पर्सन अजय मोक्तानका साथमा सम्वेक बस्नेत, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण विश्वभर 3,35,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 59,35,000 नागेको छ। शुक्रबार अपराह्नसम्ममा निको भएर घर फर्कनेको संख्या विश्वभर 26,03,000 नजिक पुगेको छ। संयुक्त राज्य अमेरिकामा मृत्यु दरमा उतार चढाव यथावत छ। हालसम्म अमेरिकामा 1,03,400 भन्दा बढीले ज्यान गुमाएका छन्। संक्रमितको संख्या 17,70,000 नजिक पुगेको छ। यस्तै छिमेकी मुलुक भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4,800 नागेको छ भने संक्रमित 1,67,500 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 1200 नाग्यो। आज मात्रै 170 जना थपिए। मृत्यु हुनेको संख्या 6 पुग्यो। तेस्रो मुलुकमा रहेका नेपालीलाई स्वदेश फर्काउने सरकारको निर्णय। प्राथमिकताका आधारमा ल्याउने तयारी। कोरोनाबाट थलिएको अर्थतन्त्र सुधार्न सरकारले ल्यायो 60 अर्बको प्याकेज।
विद्युतीय सवारी साधनको मूल्य दोब्बरले बढ्ने। कोरोना संक्रमणका कारण सगरमाथा दिवस रौनकहीन। आरोहणको सिजनमा समेत पर्वतारोहणको क्षेत्र सुनसान। र कोरोना भाइरसका कारण विश्वभर 3,35,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 59,35,000 नाग्यो। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।